ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ओंकार संचारको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकहरूको लागि ओंकार संचार अभियानको विशेष प्रस्तुतिमा देशका पावन स्थलहरूको बारेमा चर्चा सहितको कार्यक्रम ओंकार संचार लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई ओंकार संचारमा हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा अवस्थित कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको शनिबार साँझ दिव्य आरती हुने गरेको छ। 2074 सालबाट कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले ओंकार ध्वनि कार्यक्रमसँग विशेष सहकार्य गरेर उक्त आरती सञ्चालन गर्दै आइरहेको छ। उक्त क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले गत वर्षबाट आरतीको सुरुवात गरिएको हो। आरतीकै माध्यमद्वारा आरतीकर्ता जीव लगायत भक्तजनहरूले गर्नुभएको आर्थिक सहयोगबाट जीर्ण अवस्थामा रहेका सतलहरूको पूर्ण निर्माण कार्य सुरु भइरहेको छ। हरेक साताको शनिबार हुने गरेको आरतीमा आरतीकर्ता परिवार जीव लगायत एकल आरती र सामूहिक आरती हुने गर्दछ। यस्तै गरी उक्त आरतीका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छौ। कनकाक्ष विभूषित भूति पदम्
भवभाव विभासितं भिन्नपदं प्रभुचित्त समाहित साधुपदं तब नौमि सदा सोतिपादयुगम् यो सरस्वती माताको मन्त्र हो, त्यसैले गर्दा सबैले हात माथि गरेर ताली बजाउनुहोस् एकचोटि सबैले हो। माता सरस्वतीको कृपा तपाईँहरूमा रहोस्। सकलमाचनीतिनुतं प्रतिपादित सन्तति कारमिदं प्रतिपादित सन्तति कारमिदं विमलादित सूत विसूत पदं तव नौमि सदा सोतिपादयुगं जविरोदपितामह ब्रह्मनिष्ठ पुनः पुनः प्रेम सहित शुभारती जसले नित्य गया दिन दिना निर्मल बंदे जो भव सिंधु करो बाबा कोटेश्वर भगवान को ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटि सुर जगदीश ओम हर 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 महादेव गिर कैलास निवास गरचन सहचारे शिव गरचन सहचारे मुंडमाला सगनामा मुंडमाला सगनामा रूप सभय हरि ओम हर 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 महादेव बाबा भोलेनाथ को ताली कोई ना है हर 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 महादेव
मदिने पना सुंदर शिरमा चंद्रकला शिव शिरमा चंद्रकला कल कल दक्षिण हरगम कल कल दक्षिण हरगम गंगा पुण्य जल ओ हर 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 महादेव प्रभुकारो बसवे सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शिवलीला प्रभु कै ओम हर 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 महादेव प्रभु को वरन नमा शिवा प्रभु को वरन नमा कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवन ओम हर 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 महादेव सुर नर मुनि सब निषकिन प्रभु कई धाम गई शिवा प्रभु कई सजन हितकारी शिव सजन हितकारी जय जय शाम सदा शिव जय जय शाम सदा शिव कोटेश्वर त्रिपुरारे ओम हर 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 महादेव ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय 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 करुणा सागर कोटेश्वर जगदीश ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 कोटेश्वर महादेव को सदाशिव भोलेनाथ को जटाटवी गल ज्वला प्रवाह पावित स्थले गले बलम बलंबिता भुजंग तुंग मालिका डमट मट मट मन्नी नाद बट मर्मयम चकार चंद तांडवम तनोतु शिवा शिवा जटाट विगल जल प्रवाह पावित स्थल बलंग लंबितं भुजंग मट मट मंदिनाद वट मर्मयं चकार चंद तांडव तनोत शिव शिव काकताह चंद्र मंत्र मन्नीं पनीचरि बोल बीच बल्लरे विराज पाद बोल गद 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 गच लल्ल लाट पट पाद वे किशोर चंद्र शेखर रवि पटेल नम बाबा को धरेन्द्र नंदिनी विलास बंधु बंधु रस्फुरति गंत संतति प्रमोद मान मानस कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरा पदे चित्ति गंभरी मनो विनोद मेतु वस्तु ने जटा भुजंग पिंगल स्फुरत फणा मणि प्रभा कदंब कुंकुम द्रव प्रलिप्त दिव्य दो मुखे दांत सिंदूर स्फुरत गुत्तरीय मेदुरे भरत भूत भरतरी बाबा को
सहस्र लोचन प्रभित्य शेष लेख शेखर प्रसून धूल धोरणे विदूषरांग्र पीठ भुजंग राज मालय निबद्ध जाट जूटक श्रेय चिराय जाय तम चकोर बंधु शेखर ललाट चकोर धनंजय स्फुलिंग भक्त पंच सायक लेखय विराजमान शेखर महाकपाली संपदे शिरोज काल मस्तन बाबा भोलेनाथ को भोलेश्वर महादेव को कराल भाल पट्टी कांध कंध कंध कच्चल धनंजय होते कृत प्रचंड पंच सायक नाथरेन्द्र नंदिनी कुचाग्र चित्र पत्रक कल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघ मंडली निरुद्ध दुर्धर स्फुर कुहुन सिद्धि तम प्रबद्ध पत्र कंदर लिंप निर्झरी धन स्तनोत प्रीति सिंदुर कला निदान बंधुर श्रियम जगत दुरंदर संचारमा म कार्यक्रम सञ्चालिका ललिता सिदेल हजुरहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओमकार सञ्चार माध्यमले देशका विभिन्न क्षेत्रहरूमा पुगेर त्यहाँका विद्यमान विश्वास जोडिएका मठ मन्दिरहरूको प्रचार प्रसार गर्दै आइरहेको छ। यस्तै गरी आज भने म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अवस्थित कोटेश्वर महादेव मन्दिर परिसरमा उपस्थित भइसकेकी छु। यहाँ हरेक साताको शनिबार साँझ कोटेश्वर महादेव आरती हुने गरेको छ। गत वर्ष 2074 सालबाट उक्त आरती सञ्चालन हुँदै आइरहेको छ। दर्शकबिन यहाँ आरतीकर्ता परिवारज्यूहरूले आफ्नो आरतीका दिन आरती सङ्कल्प गर्नुहुन्छ। त्यस्तै गरी आरतीका दिन आफ्नो पितृहरूको उद्धारका निमित्त र जन्मदिनको अवसर पारेर उक्त आरती सङ्कल्प गर्दै आइरहनु भएको छ। यस्तै गरी आजका आरतीकर्ता परिवारज्यूहरू के लक्ष्य उद्देश्यका साथ यो आरती गर्न आउनुभयो, आज उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, थ्याङ्क यू, नमस्ते। आजको आरती किन राख्नुभयो? आफ्नो सुस्वास्थ्य दीर्घायुको कामनाको लागि राखेको। कस्तो लाग्यो आजको आरती यहाँलाई? एकदमै राम्रो लाग्यो। यहाँको स्थानीय पनि हुनुहुन्छ। हजुर, यो कोटेश्वर महादेव मन्दिर परिसरमा के कतिको परिवर्तनहरू आइरहेका छन् जब यो आरतीको सुरुवात भयो? आरतीको सुरुवातपछि धेरै नै परिवर्तन भइरहेको छ। यस कोटेश्वर महादेव मन्दिर परिसरमा यो समितिमा देख्नुभएको केही कमी कमजोरी छ यहाँलाई केही लाग्छ? केही देख्नुभएको छ कमी कमजोरी? अलिअलि छ कमी कमजोरी, बिस्तारै सुधार हुँदैछ। सुधार हुँदैछ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई कसरी यो आरतीमा आउनको लागि आह्वान गर्नुहुन्छ? अब यो धार्मिक स्थल हो, धार्मिक स्थलमा चाहिँ अब आएर आरती गर्नुभए अब पुण्य पनि पाइन्छ, साथसाथै अब धर्म पनि कमाइन्छ होइन। त्यस उद्देश्यले चाहिँ आएर आरती गर्नुभए राम्रो हुन्छ।
हजुर यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो यति राम्रो विचार राख्नुभयो। यस्तै गरी एकजना उहाँलाई पनि मैले देखिरहेको छु, यहाँलाई आजको आरती कस्तो लाग्यो? हजुर एकदम राम्रो लाग्यो। सधैँ आउनुहुन्छ कोटेश्वर महादेव आरतीमा? होइन, हप्ताको शनिबार मात्र आउँछौँ। आज आफ्नै आरतीको पालो रहेको छ, कस्तो लाग्यो आफ्नो आजको आरती सङ्कल्प गर्न पाउँदा, यस आरतीमा आफैले गर्न पाउँदा कस्तो अनुभूति भयो यहाँलाई? एकदम राम्रो लाग्यो, मन्दिरको दर्शन पनि गर्न पाइयो। के भन्न चाहनुहुन्छ हजुर जस्तै युवाहरूलाई यसरी आरतीमा आउनुहोस् र यसरी धर्ममा आस्था राख्नुहोस् भन्नलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? आरतीमा आउनुहोस्, सबैजना आएर धर्म गर्नुहोस्, सेवा गर्नुहोस्, यही भन्न चाहन्छु। धन्यवाद। यस्तै गरी मसँग यतिखेर आर्चकको आर्थिककर्ता परेको एउटा नानीलाई पनि हात देखिरहेको छु, यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो लाग्यो आजको आरती यहाँलाई? रमाइलो लाग्यो मलाई त, आज आनन्द यहाँ यो मेरो फर्स्ट टाइम हो यहाँ शनिबार चाहिँ होइन, अनि यहाँ आएपछि चाहिँ यो भजनहरू गर्दाखेरि आनन्द लाग्यो मलाई चाहिँ। यस्तो अहिलेको युवा अवस्थामा हुनुहुन्छ, यो तपाईँले यसरी धर्ममा चाहिँ आस्था राख्ने, यसरी विश्वास राख्ने प्रेरणा चाहिँ कसरी मिल्यो यहाँलाई? बाबा मामु बुवा मम्मीकै संस्कारबाट? हो, संस्कारबाटै हो। हजुर धेरै राम्रो संस्कार सिक्न पाउनुभएको रहेछ। यस्तै गरी हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई, हजुर जस्तै युवाहरूलाई चाहिँ यस धर्ममा होइन, अहिले त हाम्रो धेरै नयाँपन पश्चिमीकरण आइरहेको छ होइन, अब यस्तै गरी मन्दिरमा आउनुहोस्, यस्तै धर्ममा आस्था राख्नुहोस् भनेर चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई? अब यो बाहिरी यो वेस्टर्न कल्चरहरूले गर्दा चाहिँ होइन, अब कतिजना चाहिँ भगवान्लाई नमान्ने हुन्छ त्यस्तो होइन, अब आफ्नो आफ्नो विचार हुन्छ हुन चाहिँ, तर यहाँ आएर अब कस कोही चाहिँ अब धर्मको लागि आउँछन् भने चाहिँ, अब कोही अब आनन्द लिन आउँछन् भने, अब कोही अब भजन सुन्न आउँछन् होइन, त्यही अनुसारको अब आफ्नो प्रेफरेन्स अनुसार होइन यहाँ आएर चाहिँ आफ्नो धर्म र आफ्नो यो संस्कृति पनि हो एउटा होइन, यो त्यही त्यसैलाई नै अगाडि बढाएर चाहिँ धर्मलाई भयो अब आफ्नो रमाइलो पनि हुन्छ होइन, गरेर चाहिँ धर्मलाई चाहिँ अगाडि बढेर हामी चाहिँ यहाँ युथहरू चाहिँ होइन गऱ्यो भने चाहिँ, अनि यो टेम्पलहरू भयो यस्तो, यसबाट इन्डाइरेक्टली रूपले त हेल्प भइरहेको हुन्छ नि त, त्यसले गर्दा चाहिँ नै गर्दाखेरि चाहिँ धर्मलाई चाहिँ सजिलो हुन्छ यो यो स्थलहरूमा। जस्तै आज पनि अब यो एउटा अङ्कल के अरे आँखा नदेख्ने अङ्कलले होइन यसरी इन्डाइरेक्ट रूपले हेल्प भइरहेछ नि त, अनि यसरी आउनुहोस् हेल्प गर्नुहोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यस्तै गरी अर्को कर्ता परिवारजीलाई यहाँ देखिरहेको छु, कस्तो लाग्यो आजको आरतीलाई? आज राम्रो लाग्यो। सधैँ आउनुहुन्छ मन्दिरमा? होइन, आज म त फर्स्ट टाइम हो मेरो पनि। पहिलोपटक आउँदा यो आरती देख्दा कस्तो लाग्यो यहाँलाई? एकदम आनन्द लाग्यो। आनन्द लाग्यो। के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई, कसरी के सन्देश भेज्न चाहनुहुन्छ? जस यहाँ आउनुहोस् होइन, अनि आरती गर्नुहोस्, जस आनन्द आउँछ भगवान्को प्रति अब आस्था राख्दाखेरि होइन, त्यही हो कुरा। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले आजका आरतीकर्ता परिवारज्यूसँग पनि कुराकानी गरिसकेका छौँ। हामी हरेक साताको शनिबार यस कोटेश्वर महादेव आरतीमा उपस्थित हुने गरेका छौँ। यसै गरी अर्को हप्ता यसै समयमा यहाँहरूमा उपस्थित हुने बाचा गर्दै क्यामेरा पर्सनमा म यसलाई धन्यवाद दिँदै म कार्यक्रम स्वयंचालिका ललिता सिक्दै यहाँहरूमा बिदा हुन चाहन्छु। जय कोटेश्वर महादेव। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै दिव्य तीर्थस्थलहरू छन्, ओझेलमा छन्, विकास गर्नुपर्ने छ यदि भने हामीलाई सम्झनुहोला। हामी तपाईँको क्षेत्रमा आएर यहाँहरूका ती आवाजहरूलाई, यहाँहरूका ती दिव्य तीर्थस्थलहरूलाई भोलिको ओमकार सञ्चार बनाउँदै अगाडि बढ्नेछौँ। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको ओमकार सञ्चार सदा सर्वदा अपेक्षा गर्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।